नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले प्रदेश सरकार सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले कोरोना भाइरस कोभिड-19 का सन्दर्भमा सरकारवाला सँगको छलफलको आधारमा एउटा सामग्री तयार पारेका छौ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नमस्ते मेयर साहब। ए नमस्ते नमस्ते, ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईँको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बाल बालिका र महिलाहरू हुन्, उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त? हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौँ। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि, त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि। अनि तपाईँको वडामा क्वारेन्टिन स्थल पनि बनाउने कुरा भएको छ, त्यो बनाउँदा व्हील चेयर प्रयोग गर्ने, बैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है। हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ, त्यो संस्थासँग पनि म समन्वय गर्छु। सीबीएम र यूएनडीपी सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश। कसरी भयो कोरोनाको सुरु, कसरी भयो कहाँ भयो कोरोनाको सुरु। यो आवाज नेपाल अपाङ्ग मानव अधिकार केन्द्रकी अध्यक्ष तारा बदन सेडाईको भए तापनि आवाजमा रहेका शब्द रचनाले तपाईँ हामीहरूलाई नै प्रतिनिधित्व गरिरहेको छ। फलस्वरूप लामो समयको बन्दाबन्दीको कारण अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने आफ्ना सहायक सामग्रीहरू मर्मत गर्न पाइरहेका छैनन्। आफ्नो दैनिक कार्य गर्न असमर्थको कारण जीवनयापन गर्न कठिन भएको छ। यद्यपि सरकारले लकडाउन खुकुलो बनाउने सन्दर्भमा मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका स्वास्थ्य सामग्री प्रयोग गर्न छुटाउनु हुँदैन र स्वास्थ्य सामग्री प्रयोग गरेर भए तापनि आफ्नो कार्यहरू गर्नुपर्छ भनेर भन्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकाल। बन्दाबन्दीले चाहिँ हाम्रो अपाङ्गता भएको महिलालाई कस्तो किसिमको असर गर्यो भन्ने कुरा गर्दा, हामीले जस्तो हामी जे भए पनि बाहिर गइरहेको थियौँ, हामीले अलिअलि भए पनि हाम्रो चाहिँ आर्थिक चाहिँ चाहिँ सहयोग पुगिरहेको थियो हामीलाई भने, सरकारले चाहिँ यसलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ कसरी बन्दाबन्दी चाहिँ यसलाई व्यवस्थित तरिकाले खोल्यो ताकि जनता पनि त्यसको मागमा नपरौँ, बन्दाबन्दीको अवस्थामा नपरौँ, कति चाहिँ चाहिँ बिहान कमाएर पुर्खा खाने अवस्थाका पनि अपाङ्गता भएका व्यक्तिहरू छौँ हामीहरू, त्यो भएको कारणले चाहिँ त्यसलाई चाहिँ त्यस्तै मिलाएर व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिलेसम्म त हामीले सरकारले गरेको कुराहरूलाई चाहिँ एकदम पूर्ण रूपमा नै पालना गरेर नै हामी जति जे भए पनि हामी जति कष्ट सहेर भए पनि हामीले चाहिँ सरकारलाई सहयोग गरेर बसेको थियौँ। अब सरकारले चाहिँ त्यहाँ जस्तो अब अपाङ्गता भएको व्यक्तिहरूको हकमा होइन उनीहरूको त अब परिचय पत्र होला, अहिले चाहिँ अब सरकारले जस्तो भन्दैछ अडिबल गरेर गाडी चलाउन दिने भन्ने किसिमको कुराहरू छ होइन, अपाङ्गता पनि त्यो किसिमको रिस्क छ। अहिले खोल्दाखेरि चाहिँ परिचय संक्रमित चाहिँ काठमाडौँमा आउला अथवा अझ बढी चाहिँ संक्रमितहरू होला, मान्छेहरू चाहिँ मर्न खालन् भने त्यो अफकोर्स एउटा राज्यले त्यो किसिमको चिन्ता चाहिँ व्यक्त गर्नुपर्छ, त्यो एकदम राम्रो कुरा हो। तर त्यसलाई चाहिँ व्यवस्थित तरिकाले जस्तो तपाईँको अरू त्यो मान्छे चाहिँ कुन कामको लागि जान लाग्छ, कुन चित्ता बनाउन जान लाग्छ होला, कुन चाहिँ रोजीरोटीको लागि जान लाग्छ, त्यस्तो कुरामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सुत्केरीहरूलाई अथवा त्यो भनेर कुनै किसिमको विशेष स्किम लिएर आएर गऱ्यो भनेदेखि चाहिँ अझ राम्रो तरिकाले हुन्छ कि भन्ने लागेको छ होइन। जस्तो अब हामी चाहिँ यत्रो जस्तो भनौँ न तपाईँको मोजारी धेरैभन्दा 2 महिनाभन्दा बढी चाहिँ हामी चाहिँ घरभित्र बसिरहेको अवस्था छ,
र त्यस्तो बेलामा चाहिँ कतिपय साथीहरूको हुन्थ्यो बिक्री क्षेत्र बनाउन जान सक्नुहुन्छ, कतिपय जेसिबी साथीहरूको सेतो छडी भाँचिएको हुनसक्छ, कतिपय मान्छेहरू चाहिँ यो धेरै समयसम्म चाहिँ घरभित्रै थुनिएर बसेको कारण चाहिँ साइकोसोसियल काउन्सिलिङ गर्न जानु पर्नु हुनसक्छ होइन। कतिपय मान्छेहरू चाहिँ हामी जस्तो जसले चाहिँ कमरभन्दा माथिसम्म सुक्खा लगाउँछ काफ्रो चाहिँ मर्मत गर्न जानु पर्नु हुनसक्छ। त्यस्ता व्यक्तिहरूको अवस्था हेरेर बुझेर अधिकभन्दा अधिक सुरक्षाको जस्तै सेनिटाइजर हातमा बोकेर हिँड्नु पर्यो, मास्क लगाउनु पर्यो, छप्पा लगाउनु पर्यो होइन, आफ्नो बडीलाई ढाक्नु पर्यो, त्यो तरिका कुराले चाहिँ ठाउँ ठाउँमा त्यस्ता कुराहरू चाहिँ उपलब्ध गराएर बढीभन्दा बढी चाहिँ सहजीकरण गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कोरोना भाइरस COVID-19 सवालमा कसरी सर्छ, बच्ने उपायहरू के रहेका छन्, लक्षणहरू के कस्ता हुन्छन् भन्ने बारेमा विश्व स्वास्थ्य संगठन र नेपाल सरकार स्वास्थ्य मन्त्रालय लगायत निकायहरूबाट सूचना प्राप्त भइरहे तापनि केही अनलाइन समाचार युट्युब फेसबुक आदिबाट कहिलेकाहीँ अफवाह फैलाउने, जनतालाई दिग्भ्रमित हुने खालका समाचारहरूलाई अनुगमन गरिरहेको, केहीलाई सचेतना पत्र दिनुका साथै धेरै संख्यामा अनलाइन लगायत अन्य सञ्चार माध्यमहरूलाई कारवाही समेत गरेको बताउनुहुन्छ प्रेस काउन्सिल नेपालका प्रमुख प्रशासकीय अधिकृत जवीन्द्र भूषाल। यहाँले भने जस्तै अहिले यो सञ्चार माध्यममा विभिन्न किसिमका समाचारहरू एक किसिमले अब सही र सत्य समाचार आउनु त ठिकै हो, अलिकति अफवाह फैलाउने किसिमका कोरोना एक त कोरोनाले चाहिँ विश्व नै आतंकित भएको, नेपालमा पनि त्यसको असर भइरहेको र अहिले चाहिँ बन्दाबन्दी एकदम लकडाउनको अवस्थामा चाहिँ जनजीवनहरू गुजारिरहनु पर्ने अवस्थामा यो सञ्चार माध्यमले यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने हिसाबले र चाहिँ जीवनयापनलाई चाहिँ नर्मल कसरी बनाउन सकिन्छ भन्ने हिसाबले सही सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्नुपर्ने कर्तव्य दायित्व रहन आउँछ। तर कतिपय चाहिँ सञ्चार माध्यमहरू विशेष गरेर अब अहिले त धेरै अनलाइन नै यो घर घरबाटै सञ्चालन गर्नुपर्ने अवस्था भएको हुनाले पनि अनलाइन सञ्चार माध्यम बढी सक्रिय र प्रभावकारी चाहिँ सञ्चार माध्यमको रूपमा पनि रहेको छ सूचना सम्प्रेषण गर्ने सन्दर्भमा। त्यसैले सञ्चार माध्यमहरूको अनुगमन काउन्सिलले चाहिँ नियमित रूपमा गरिरहेको छ। त तपाईँले भने जस्तो चाहिँ अफवाहपूर्ण चाहिँ सामग्रीहरूले समाजमा अथवा व्यक्तिहरूलाई व्यक्तिका पनि विभिन्न किसिमका समूहहरू छन्, बाल बालिकाहरू त्यसपछि गएर कति अपाङ्गता भएका व्यक्तिहरू पनि छन्, यीलाई चाहिँ यसले कस्तो चाहिँ असर पर्ला भन्ने सन्दर्भमा स्वाभाविक रूपमा अफवाहपूर्ण र त्रासदीपूर्ण समाचारहरूले नकारात्मक असर पर्ने कुराहरू चाहिँ स्वाभाविक छ। यसले चाहिँ यसलाई मनोसामाजिक रूपमा पनि यस्ता चाहिँ समस्याहरू सिर्जना भइरहेका छन्। दिनभरि घरमा कोठामा बन्दाबन्दी भइरहेको अवस्थामा यो कोरोनाले चाहिँ कोरोना सम्बन्धी अथवा यसले चाहिँ यति धेरै चाहिँ संक्रमण भयो, यसरी यति बढी संख्यामा संक्रमण भयो अथवा चाहिँ यसका सर्ने फैलावटका कुराहरूलाई पनि एकदम प्रगतिपूर्ण रूपमा चाहिँ जुन समाचारहरू संप्रेषण गरेका छन् त्यसले भित्रै बसेका मान्छेहरू पनि एकदम त्रसित हुने र त्यसले गर्दाखेरि यो समाजमा चाहिँ आफ्नो चाहिँ नर्मल जीवनयापन गर्न चाहिँ गाह्रो पर्ने अवस्थाहरू छ। त्यस कारण एउटा त यसले चाहिँ अफवाहले समग्र चाहिँ एउटा पत्रकार आचार संहिता धर्म पत्रकारिताको धर्मलाई पनि यसले चाहिँ असर पुर्याएको अथवा उल्लङ्घन गरेको हुन्छ भने यसले समाजमा त्यसको चाहिँ मानसिक मानिसको चाहिँ स्वास्थ्यमा समेत अलिकति नकारात्मक असर पार्ने र चाहिँ यसले चाहिँ भएर त्रासको वातावरण सिर्जना गरिरहेको एउटा अवस्थाहरू छ। त्यस कारण त्यस्तो चाहिँ गर्नु हुँदैन र चाहिँ त्यसलाई चाहिँ विशेष यो अवस्थामा विशेष अनुगमन पनि गर्नुपर्छ भन्ने हिसाबले प्रेस काउन्सिलले सुरुदेखि नै अथवा जहिलेदेखि चाहिँ यो चाहिँ बन्दाबन्दी लकडाउनको अवस्थाहरू सुरु भयो त्योदेखि हुन त हामी नियमित रूपमा पहिला पनि अनुगमन गरिरहेका छौँ तर अहिले यो विशेष यो कोरोनाको कारणले चाहिँ यो थप अफवाह फैलाउन सक्छ भन्ने अवस्थामा चाहिँ हामीले विशेष अनुगमन गरिरहेका छौँ र अफवाहपूर्ण समाचारहरू सम्प्रेषण गर्ने दुईटा एउटा चाहिँ दर्ता भएका कतिपय अनलाइनहरू पनि छन् र कतिपय चाहिँ दर्ता नभएका अनलाइनहरू पनि छन् है। त्यस्ता जो चाहिँ दर्ता भएका छैनन् त्यसको कुनै चाहिँ कतै दायित्व नहुनेहरूलाई त्यस्ता दर्ता नभएका सञ्चार माध्यमले समाज यो चाहिँ अफवाह फैलाएको अवस्थामा प्रेस काउन्सिलले त्यसको चाहिँ अनुगमन गर्ने र त्यसलाई चाहिँ तत्कालको लागि नेपालभित्र चाहिँ सम्प्रेषण हुन नसक्ने व्यवस्थाको लागि हामीले सम्बन्धित विकास विशेष गरेर चाहिँ इन्टरनेट प्रदायक अब दूरसञ्चार प्राधिकरणहरूमा हामीले चाहिँ यसको चाहिँ सम्प्रेषण नहुने व्यवस्थालाई अनुरोध गरेका छौँ। करिब करिब तपाईँको लगभग चाहिँ 100+ बढी सञ्चार माध्यमहरू छन् अहिले तथ्याङ्ककै रूपमा भन्ने अनि होइन हाम्रो प्रेस काउन्सिलको वेबसाइटमा पनि हामीले राखेका छौँ यस्ता कारवाहीको विवरण जो चाहिँ मिडियाको रूपमा चाहिँ दर्ता भएका छन् तिनलाई चाहिँ सचेत गराउने ध्यान आकर्षण गराउने कामहरू हामीले नियमित रूपमा गरि नै रहेका छौँ। एक त आफै पनि अरू विभिन्न किसिमले समस्यामा परेर अपाङ्गता भएका छन् भने
प्रचलितपूर्ण र चाहिँ अभावपूर्ण समाचारहरूले तिनीहरूको चाहिँ छ चाहिँ त्यसको स्वास्थ्यमा चाहिँ असर पर्ने हुँदाखेरि सञ्चार माध्यमले एक त समग्र सबै चाहिँ नर्मल लाइफहरूलाई उनीहरूले चाहिँ असर पर्छ र थप चाहिँ जो चाहिँ तपाईँको बालबालिकाहरू छन् अथवा महिलाहरू हुन सक्छन् अनि त्यसपछि चाहिँ गएर तपाईँको यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् त्यस्ता विशेष क्षेत्रहरूमा चाहिँ यी अभावपूर्ण र सरासरी समाचारले थप चाहिँ स्वास्थ्यका समस्याहरू चाहिँ निम्ताउने हुँदाखेरि पनि ती विषयलाई पनि सञ्चार माध्यमले एकदम गम्भीरतापूर्वक लिएर त्यस्तो चाहिँ गर्नु हुँदैन सच्याउनुपर्छ र अब समग्रमा कसैले पनि गर्नु हुँदैन आम कुनै पनि आम सञ्चार माध्यमले गर्नु हुँदैन भन्ने कुरा त एउटा रह्यो र तपाईँले अहिले जोडमा भन्नुभएको विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले थप चाहिँ हामी खुलाउने हुनाले त्यस्तो पनि गर्नु हुँदैन र त्यो विषयमा पनि हामी एकदम संवेदनशील छौँ है अहिले हाम्रो चाहिँ अपाङ्गता मैत्री सञ्चार निर्देशिका पनि जारी भएको छ कतिपय चाहिँ सञ्चार माध्यममा त्यस्ता शब्दहरू पनि अहिले आका चाहिँ अथवा त्यो जुन प्रयोग गर्न नमिल्ने भनेर हामीले आचार संहिता निर्देशिकामा उल्लेख गरेका छौँ त्यस्ता चाहिँ शब्दहरू अथवा भाषाहरू प्रयोग भएर पनि आएको छ त्यसको विषयलाई पनि हामीले ध्यानाकर्षण गराउने हाम्रो नोटिसमा लिने काम गरेका छौँ। कोभिड-19 बारेमा सबैको जनजीवन भइरहेको छ र यसबाट सतर्क कसरी हुने र बस्ने उपायहरू के हुन् भन्ने सवालमा आम नागरिकहरूमा जस्तै अपाङ्गता भएका व्यक्तिहरूमा पनि उस्तै उपायहरू अवलम्बन त गर्नै पर्यो। तर पनि अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने व्हील चेयर व्हाइट क्यानहरूमा केही समयसम्म भाइरस रहन सक्छ अनि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई पनि स्याहार सुसार एवं सहयोगी भूमिकामा कार्य गर्दा यदि संक्रमण रहेछ भने संक्रमण फैलिने सम्भावना रहन्छ। यसको लागि मास्क प्रयोग गर्ने, हाच्छिउ गर्दा टाढा रहने, मुख छोप्ने वा कुइनोले छोप्ने, बारम्बार सेनिटाइजर प्रयोग गर्ने सल्लाह दिनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वा रोग अस्पताल क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन। कोरोना भाइरस सुरुमा चाहिँ अब मानिसबाट मानिस सर्दैन भन्ने एक प्रकारको विश्वास थियो, तर जुन बेला वुहान जहाँ चाहिँ यसको उद्गम स्थल मानिन्छ त्यहाँ दर्जनौ यो स्वास्थ्य कर्मीहरूमा कोरोना भाइरस संक्रमण फेला परेपछि चाहिँ यो मानिसबाट मानिसमा सर्दो रहेछ र यसै कारण हुनुपर्छ सबैको लागि चाहिँ अलिकति चिन्ताको विषय हुनुपर्छ। किन भन्दाखेरि यो अब जनावरबाट सर्ने संक्रमण भनिए तापनि मानिसबाट मानिसमा सर्दाखेरि यो फैलिन सक्ने रह्यो र फैलिनु मात्र होइन यसले चाहिँ बिस्तारै मानिसहरूको मृत्यु समेत गराउँदै जाँदाखेरि चाहिँ यसलाई अब विशेष गरेर डब्लुएचओले अहिले हालको लागि चाहिँ सुरुमा अब पब्लिक हेल्थ इमर्जेन्सी लागू गर्यो, त्यसपछि चाहिँ यो विभिन्न अरू देशहरूमा नि फैलिने क्रम जारी भएर चाहिँ यसलाई पेन्डेमिकको घोषणा गरिएको छ र अहिले हाल हामी त्यही पेन्डेमिकै अवस्थामा छौँ। यदि कसैले आँखा देख्नुहुन्न भने चाहिँ के गर्न सकिन्छ, जस्तै अब हामीहरूले त लट्ठीहरू हिँड्दाखेरि चाहिँ लट्ठी अगाडि बढाउँदै हिँड्ने गर्छौँ र त्यो लट्ठी अगाडि बढाउँदै हिँड्दै गर्दाखेरि चाहिँ अब हामीले विशेष गरेर आवाजको माध्यमबाट चाहिँ यो व्यक्ति कतिको टाढा नजिक छ भनेर अलिकति थम्म्याउनु पर्ने हुन्छ। त्यसमा किन भन्दाखेरि एक मिटर दुरी भनेर कायम गर्न सकिन्छ, तर डेढ हात जतिको हाराहारीमा एउटा लट्ठी जुन लिएको हुन्छ त्यो लट्ठीको एउटा जुन दुरी छ त्यो दुरी लगभग कायम गर्न सक्यो भने चाहिँ त्यो सम्भावना हुँदैन। र अर्को कुरो के हो भन्दाखेरि दुरी कायम गर्ने भनिए तापनि विशेष गरेर खोके त सर्ने भनेपछि यदि कसैले खोकेको छ भने कताबाट खोकिन्छ त्यो सायद मलाई जाँचाउन छ उहाँहरूले थम्म्याउनुहुन्छ र खोकेको छ भने चाहिँ उहाँभन्दा अलिकति दुरी कायम गर्ने यसलाई चाहिँ हामीले यसरी चाहिँ लिन सक्छौँ उहाँहरूको हकमा चाहिँ अब त्यसलाई चाहिँ त्यसरी लिउँ भन्छु म। यो आँखा देख्नु हुँदैन अब पक्कै पनि श्रवण क्षमतामा समस्या आएको, तर आँखाले देख्नुहुन्छ भने पक्कै पनि उहाँहरूलाई चाहिँ जुन तालिमहरू दिँदाखेरि किनभने कसरी चढ्छ भन्ने कुरा चाहिँ एकपटक चाहिँ तालिम दिएकै राम्रो हुन्छ उहाँहरूलाई। त्यस्तो अवस्थामा चाहिँ उहाँले देख्न सक्ने भएको हुनाले चाहिँ मलाई जहाँसम्म चाहिँ समस्या नआउला अलिकति जो जसले चाहिँ अलिक कान सुन्नुहुन्न तर उहाँले देख्नुहुन्छ त्यो पनि उहाँलाई चाहिँ ट्रेनिङ दिँदाखेरि चाहिँ यति मिटर यो किन भन्दाखेरि जुन साइन ल्याङ्ग्वेज भन्छ हामीले त्यसबाट पनि उहाँहरूले थाहा पाउनुहुन्छ। त्यसैले चाहिँ हामीले दुरी कायम गर्न सक्यो भने राम्रो हुन्छ। अलिकति तपाईँले कुरा उठाउनु भएको चाहिँ दृष्टिबिनहरूलाई अलिकति समस्या हो कि भन्ने एउटा थियो, त्यसलाई चाहिँ मैले यो तरिकाले अप्नाउनु पाएँ राम्रो हुन्थ्यो भनेर जुन अहिले मैले भने किन भन्दाखेरि सामान्यतया खोक्दै नखोके भन्दा खोक्नेबाट बढी चाहिँ यो समस्या हुने भएको हुनाले कसैले खोकेछ भने त अब अलिकति टाढा अलिकति यो दुरी कायम गर्न यसै सहज हुन्छ। त्यसमा चाहिँ जो हातमा लट्ठी बोके हुन्छ त्यसले पनि अलिकति दुरी चाहिँ हामीले नाप्नलाई चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्दछ। त्यो त्यस्ता खालका जो जसलाई चाहिँ सहयोग चाहिन्छ त्यो
सहयोगी जो हुनुहुन्छ उहाँले चाहिँ बारम्बार हात दिनुपर्छ। सामान्यतया चाहिँ मेरो विचारमा अरू सर्वसाधारण जस्तै यो यहाँ लागू हुन्छ यो मानिमा चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई जसले सहयोगी भूमिका खेलिरहनुपर्छ सहयोग गरिरहनुपर्छ विशेष गरेर उहाँले चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ आफू केही गरी बिरामी छ भने सकेसम्म अब विभिन्न उपायहरू अब आफू नभइकन अरू कसैले गर्नु पर्ने हुन्छ अथवा त्यो पनि गर्न सकिँदैन भने कमसेकम उहाँले मास्क लगाउनु पर्यो अनि हात दिन्छ त्यो किनभने सबैभन्दा बढी त हातै हामीले प्रयोग गर्नुपर्छ त्यो हातलाई चाहिँ बेला बेलामा साबुन पानीले धुनै पर्ने हुन्छ। त्यो गर्यो भने उहाँले जसलाई सहयोग गरिराख्नु भएको छ उहाँमा सर्ने सम्भावना मैले त्यति ल यो अलिकति यो यो उसमा अरूहरूमा पनि लागु हुने खालको जस्तो देखिन्छ। र सँगसँगै तपाईँ हामीले जुन प्रश्न उठायो जुन चाहिँ व्हील चेयर चलाउँदाखेरि त्यहाँ सङ्क्रमणहरू हुन सक्छ कि भन्ने कुराहरू सायद यो यस्ता खालको प्रश्न योभन्दा अगाडि मैले पाएको थिएँ। त्यसमा मैले एउटा भनाइ के छ भन्दाखेरि अब यसै पनि व्हील चेयर चलाउँदै गर्दाखेरि हामीले हात त पक्कै धुन्छ होला किन भन्दाखेरि त्यहाँ यो धुलो धुवाको कुरा धुलोहरूको कुरा छ। त्यो बेलामा यो कोरोना छोडेर चाहिँ हामीले हेर्ने हो भने धुलो नै त्यहाँ टाचेकोहरू हुनसक्छ जुन जसले गर्दाखेरि चाहिँ हामीले हात धुनै पर्ने हुन्थ्यो। अब यहाँ अब कुरो कहाँनिर जोड्न चाहे मैले भन्दाखेरि अब कोरोना पनि त्यहाँ टाचेको होला कि भन्ने कुरा एउटा त्यहाँ सोचिएको छ किनभने त्यो स्टिलकोहरू छ र स्टिलमा चाहिँ भाइरस पनि अब टाँचिन सक्छ भन्ने खालको प्रारम्भिक यो जुन लक्षण यो नतिजा छ त्यसले देखाएको छ। प्रारम्भिक यो सुरु सुरुको जुन अनुसन्धानहरूले पनि देखाएको अवस्था छ। तिनवटा कुरा महत्त्वपूर्ण लकडाउन सकिसकेपछि तिनवटा कुराहरू ध्यान दिनु होला जसले गर्दाखेरि विदेशमा विशेष गरेर जसले कोरोना नियन्त्रण गर्यो तिनीहरूले यही नै अप्नाएको छ। दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस् र साबुन पानीले हात धुनुहोस्। यतिलाई चाहिँ हामीले एकदम ध्यान दिएर हामीले त्यसलाई व्यवहारमा लागू गर्न सक्यो भने पक्कै पनि हामी कोरोनाबाट बच्छौँ। कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले 2077 चैत्र 11 गतेदेखि सुरु गरेको लकडाउनका कारण अपाङ्गता भएका व्यक्ति अभिभावक एवं समस्त जनसमुदायहरूमा एकै ठाउँमा धेरै समयसम्म बस्नुपर्ने भएकोले आफ्नो पेसा व्यवसायका बारेमा नकारात्मक सोचाइहरू आउनु स्वाभाविक भए तापनि त्यस्ता नकारात्मक सोचाइलाई सकारात्मक बनाई आत्मबल बढाउनुका साथै कहिलेकाहीँ समस्याहरू त आउन सक्छन्। हामी मानव जातिले नै सबै समस्याको समाधान गर्न अग्रसर हुनुपर्छ। केही नराम्रा विचार आयो भन्दैमा वा एक दुई दिन निन्द्रा नलाग्दैमा हामीलाई केही असर पर्दैन, बरु आफ्नो आत्मबललाई उच्च राख्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ कोशिश नेपालका कार्यकारी निर्देशक मातृका देवकोटा। यो अहिलेको जुन कोभिड-19 जो मा हाम्रो सबै दैनिक जनजीवन सबै फरक भइसकेको छ। अहिले त लामो समय चाहिँ सत्तरी सत्तरको दिन भइसकेको छ र हामीले विशेष गरेर यस्तो शरीरमा घाउचोट जस्तै मनमा पनि जुन हामीले नसकेको कुरा अकस्मात अनि यो अवस्था आउँदाखेरिमा हामीमा विशेष तनाव बढ्दै बढ्नु स्वाभाविक हो। त्यस्तो यो बेलामा अनि टिक्क लाग्नु अनि झन्झट लाग्नु र अनि केही कुरा गुमिरहे जस्तो हराए जस्तो अथवा एउटा अनुमानको अवस्था के होला अब भनेर यो व्यक्तिहरूमा हुने सामान्य कुरा हो। तनाव हुन्छ तर त्यो तर त्यसपछि हामीले यो पनि आर्थिक रूपमा आइसकेपछि त्यो आफै बिस्तारै हराएर जान्छ। त्यो चाहिँ मानव जीवनको एउटा भाग हो। नरमाइलो लाग्यो अथवा अप्ठ्यारो लाग्यो भने त्यसलाई स्वीकार्न र हामी सबैले स्वीकारौँ यसको विकल्प केही पनि छैन। तर यो भन्दैमा चाहिँ हामीले सबै कुरा नै संसारै गुम्यो सबै भनेर हामीले चाहिँ नभन पनि हाम्रो मनलाई चिटी जस्तै छोडौँ र अनि यो आत्मघात यो आत्मघात चङ्गाई हुँदै जान्छ आत्मघात लिन हुँदै जान्छ र अनि हामीले कुनै एक दुई रात निन्द्रा नपर्दैन अनि अलिकति चिन्ता लाग्दैन यो चाहिँ के भइहाल्यो होला यो चाहिँ मानसिक रोग लागेको हो कि के भनेर त्यसरी नसक्नु होला र यो भनेको मानव जीवनको एउटा अप्ठ्यारो परिस्थितिमा आउने एउटा भावनात्मक संवेदना हो र यो चाहिँ साधारणतया चाहिँ यो आत्मा हराएर जान्छ यो आउँछ जान्छ अनि यसमा हामीले चाहिँ हाम्रो जुन आत्मबल अनि हाम्रो अथवा हाम्रो मनमा आउने विचारका विचलनहरूलाई छोडौँ प्राकृतिक रूपमा नै
हामी आख्यात हामी हिरोइन भएर जान्छौँ। पहिलादेखि नै मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू अथवा पहिला नै मानसिक स्वास्थ्य समस्या भोग्नुभएका व्यक्तिहरूमा जसमा तनावले चाहिँ अझ बढ्दा तनाव ल्याएको हुनसक्छ र यहाँहरूलाई चाहिँ सामान्य अवस्थामा हुँदा यो आश्चर्य जान्छ तर उहाँलाई एक हप्ता दस दिनभन्दा बढ्दा समयसम्म अप्ठ्यारो पर्यो भने भनौँ न अहिले त्यस्तो परामर्श डाटाहरू हटलाइन नम्बरहरू अनि सबै सबै कुराहरू विभिन्न अहिले सेवाहरू उपलब्ध सेवाहरूमा यहाँहरूलाई जानु हुन अनुरोध गर्दछु। तर त्यही तर समस्या भयो भन्दैमा एक र निन्द्र लागेन भन्दैमा नरमाउली आयो भन्दैमा भनेपछि त्यति लगातार लामो समयसम्म भयो भने मात्रै समस्या हो र सामान्य रूपमा यो बेलामा आफूलाई लागेको अप्ठ्यारो पीडाका कुराहरू चाहिँ आफ्नो साथीभाइ आफन्तलाई बताउँदा पनि र मनको कुरा हलुकै हुन्छ र अनि यो एउटा प्राकृतिक कुरा हो यो आपतकालको अवस्थामा आउने मनोविचलन यो आउँछ जान्छ त्यसलाई साधारण रूपमा लिउँ र अनि हाम्रो जसरी शारीरिक रूपमा हामी हेरचाह गरे जस्तै मानसिक रूपमा पनि हेरचाह गरौँ अनि हामी मन शान्तिका हाम्रो आध्यात्मिक आस्थाको त्यसै अनुसारको आफूलाई रुचि लाग्ने कुरामा के गर्दा यहाँलाई खुसी लाग्छ ती कुराहरूमा यहाँ सहभागी हुनुभयो भने यहाँको समय चाहिँ अझै प्रोडक्टिभ पनि हुनसक्छ। यहाँले आफ्नो बायोग्राफिक जीवनको केही लेख्नु भएको होला अथवा केही अलिक समय काम गर्नुभएको होला बसेर यसलाई एउटा दुःखको समयलाई हामी कसरी कतिपय सकारात्मक किसिमबाट गर्ने अनुरोध गर्दछु र यो मानव जीवनको एउटा पाठ हो र यसबाट अत्किन पर्ने आवश्यक छैन र अरू यो महामारी आउँदा जस्तै नै यो पनि आउँछ जान्छ। श्रोताहरू हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन इमेल तथा फेसबुक म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। तपाईँहरू अहिले रेडियो सुनकोशी एफएमको 105.6 MHz तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiosunkoshi.org.np लगन गरेर सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। बागमती प्रदेश सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखाको आयोजना तथा राष्ट्रिय अपाङ्ग पुनस्थापना केन्द्र नेपाल काठमाडौँ महानगरपालिका 16 आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहयोगी सामग्री वितरण कार्यक्रम काठमाडौँ महानगरपालिका 16 स्थित मानव सेवा आश्रम बालाजुमा सम्पन्न भएको छ। भौतिक दूरी कायम गरी सम्पन्न उक्त कार्यक्रममा माननीय शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर र बागमती प्रदेश सभा सदस्य माननीय वसन्त मानन्दरले विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। माननीयद्वय र समाजसेवी उषा सिमखडाले सम्बोधन गर्नुभएको कार्यक्रममा राष्ट्रिय अपाङ्ग पुनस्थापना केन्द्रका अध्यक्ष रामप्रसाद ढुङ्गानाको सभापतित्वमा कार्यक्रम सञ्चालन भएको थियो। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालको आयोजनामा गत साता कोरोना भाइरस सम्बन्धी जानकारी एवं सीमान्तकृत समुदाय महिला अपाङ्गता भएका व्यक्तिहरू ज्येष्ठ नागरिक बालबालिका एवं यौनिक तथा अल्पसङ्ख्यकमा यसको असर र प्रभाव सम्बन्धी छलफल कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो छलफल कार्यक्रमका श्रोत व्यक्ति क्लिनिक रिसर्च युनिट शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालका संयोजक डाक्टर शेर बहादुर पुनले कोरोना भाइरसको बारेमा जानकारी गराउनु भएको थियो। सो कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू तथा विभिन्न दात्री निकायमा काम गर्ने व्यक्तिहरूको सहभागिता रहेको थियो।
हालछाया नेपाल काठमाडौँको आर्थिक सहयोग तथा सुदूरपश्चिम समावेशी आधारभूत विद्यालय र अपाङ्गता एकता समाज कैलालीको समन्वय र सहकार्यमा गोदावरी नगरपालिकाका अधिकांश ओडाहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न एवं राहत सामग्री उपलब्ध गराइएको हाम्रा साथी मानबहादुर साउदले पठाउनु भएको समाचारमा जनाइएको छ। गत साता डाइभर्स प्याटर्न्स प्रणालीको आयोजनामा लकडाउन र कोरोना महामारीलाई मध्यनजर गर्दै सामाजिक दूरीका नियमहरूलाई पालना गर्दै हालै भर्चुअल सेसनको आयोजना गरी औपचारिक गरिएको छ। खास गरी यस मार्फत सबैका लागि पहुँचयुक्त डकुमेन्ट कसरी बनाउने भन्ने निशुल्क कोर्स पनि उपलब्ध रहेको आयोजक संस्थाका निर्देशक सागर पसाईले बताउनुभयो। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार सुनकोशी एफएमको तरङ्गमा बिहान 8:30 उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।